संस्कार नभए संस्कृति हुँदैन, संस्कृति भएन भने जीवनै हुँदैन भन्ने मूल नाराका साथ यो कुरालाई हामीले हृदयङ्गम गरी आजको यो कार्यक्रम हामीले शिक्षा यस पाँच तारा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको शिक्षा उपसमितिको हाम्रो यो आज कार्यक्रम निमन्त्रणालाई स्वीकारेर सबै आउनुभएका मानवले सबैलाई फेरि पनि मुरी मुरी नमस्कार छ। हाम्रो जे भयो राम्रै भयो, जे हुन्छ राम्रैको लागि हुन्छ, यो गीताको सार हो। जुन भनाइ श्री कृष्णको हो, जति बेला उहाँले कुरुक्षेत्रमा अर्जुनलाई लडाइँको बीच सम्झाउनु भएको हो। यसको तात्पर्य जस्तो सुकै मुस्किल समस्या कठिन समय पनि टरेर जाँदो रहेछ, समयको मलमले यसलाई समाधान गर्दो रहेछ। त्यसैले गर्दा अनावश्यक तनाव लिनु आवश्यक छैन। अनावश्यक तनावले हाम्रो जीवनको खुसी दुःखीमा परिणत गर्दो रहेछ भन्ने नै हो। र आज यस कार्यक्रमको औचित्य हो तनाव होइन, खुसी भएर कसरी बाँच्ने, खुसी भएर बाँचौँ। अहिले मानिसलाई धेरै प्रकारका तनावहरूले ग्रसित भइरहेको अवस्था छ। शारीरिक स्वास्थ्य मात्र स्वास्थ्य होइन, मानसिक स्वास्थ्य पनि अपरिहार्य भएको महसुस भइरहेको छ। त्यसैले हामी शिक्षा समिति उपसमितिको पहिलो बैठकबाट निर्णय गरेर मानसिक स्वास्थ्य अर्थात् तनाव होइन खुसी भएर बाँच्न कसरी सकिन्छ भनेर यस कार्यक्रमको आयोजना गरेका हौँ। खुसी होइन, खुसी हुनु नै मानसिक स्वास्थ्य हुनु हो। मेरो विचारमा मनमा बत्ती बले मात्र बल्छ बत्ती दियोमा। त्यसैले सानो सानो कुरामा खुसी कसरी लिन सक्छौँ भनेर हामी आफैले आफूलाई खुसी राख्न सक्नु पर्दो रहेछ। र यस्ता कार्यक्रमहरूले हामीलाई खुसी हुन मद्दत पुर्याउँदछन्। उदाहरणको लागि दुईजना 10 वर्षका बाबुहरू हुन्छन्, उनीहरूले एउटाले बेलुन बेच्छ, अर्कोले बेलुन किन्छ। एउटाले बेलुन बेचेर खुसी हुन्छ भने अर्कोले बेलुन किनेर खुसी हुन्छ। त्यसैले खुसीका पनि विभिन्न परिभाषा हुँदोरहेछन्। शुभकामना स्वागत व्यक्त गर्न चाहन्छु। विशेष त अन्जु म्याडमले मैले केही कुराहरू राख्छु भनेको थिएँ, सबै कुराहरू राखिसक्नुभयो। मैले त्यतातिर जानुपर्छ भन्ने नै लागेन। साह्रै मिहिन ढङ्गले हामी आज यो प्रोग्राम किन गर्दैछौँ, यसको फाइदा के हो र हामी किन गर्छौँ, हाम्रो यो भागदौडपूर्ण जीवनमा हामीले कसरी आफूलाई सम्हाल्ने, कतिपय मान्छेहरू भन्ने गर्छन् खुसी हुनुहोस् हामीले पनि आज खुसी हुनुहोस् भने। रमाइलो कुरा गर्ने हो भने मलाई अस्ति नै यसो कहिलेकाहीँ त्यो युट्युब हेर्दै गर्दाखेरि कोट गर्न लायक कुराहरू आउँछ कहिलेकाहीँ। संसारमा कसैले पनि मिलेर बस्नु भन्दैन, कम्तीमा यो बसको ड्राइभरले चाहिँ मिलेर बसौँ भन्छ है भनेर आउँथ्यो। वास्तवमा हामी मिल्न कति सक्छौँ, मिल्न कति सक्दैनौँ, एक आपसमा कति खुसी हुन्छौँ कति खुसी हुँदैनौँ, समय परिबन्धले पनि त्यसलाई फरक पार्छ। मैले बुझेको यही हो। तर पनि के त हामी हरेक क्षण बेखुस भएर हाम्रो जिन्दगी रमाइलो हुन्छ र? त्यो चाहिँ सत्य हो। हामीले सोचेको जस्तो हर क्षण हामी खुसी हुन सक्दैनौँ। यहाँ मैले जति कराए पनि आज रविन कटुवाल सर हुनुहुन्छ, मैले उहाँको नाम लिन छुटेछु, एकदम उहाँको जोसपूर्ण म फेस देख्दै उहाँप्रति एकदम प्रभावित भइसकेँ। उहाँले पक्कै नयाँ कुरा दिनुहुनेछ आज, हामी त्यतातिर अपेक्षा गरौँ। म संस्थाको एउटा अध्यक्षको हिसाबले 16 वर्ष यो संस्थामा बिताएँ। हामीले व्यवस्थापकज्यूहरू कर्मचारीज्यूहरूले आउँदै गर्दाखेरि सदस्यहरू आउँदै गर्दाखेरि कोही एकदम चेयरफुल ढोकाबाट छिर्ने बित्तिकै नमस्कार है साथीहरू भनेर छिर्नुहुन्छ, कोही ढोकाबाट छिर्ने बित्तिकै के छ म चाँडो आज म काम गर्नु पर्दैन म चाहिँ अघिदेखि बसिरहेछु भन्ने पनि हुन्छ। कोही ज्येष्ठ नागरिक हुनुहुन्छ म त ज्येष्ठ नागरिक मैले पहिला पाउनुपर्ने भन्ने पनि हुन्छ। ऋणका कुराहरू छन्, बचतका कुराहरू छन्, 1% 2% हाम्रो बचतमा त्यो इन्ट्रेस्ट रेट बढाउन पनि हामी रातो पिरो हुनुपर्छ, घटाउन पनि त्यस्तै हुनुपर्छ, ऋणको ब्याज उठाउने बेला त्यस्तै रातो पिरो हुनुपर्छ होइन। अनि हामी चाहिँ संस्थाको दिन हरेक दिन चलाउनलाई पनि व्यवस्थापन गर्नलाई यो देशको अहिलेको आर्थिक अवस्था मन्दी वित्तीय अवस्थाका कारण राष्ट्रिय अन्तर्राष्ट्रिय कारण सबै तनावमा छन् देशभरि। अस्ति एउटा पत्रिकामा मैले लेखेका थिएँ लगभग 70% मान्छे केही न केही रूपमा तनावपूर्ण स्थितिमा हुनुहुन्छ, बाँकी तनाव छैन भन्नेहरू पनि आफू गाडीमा चढ्नुभएको होला महलमा बस्नुभएको होला
तर उहाँहरुमा पनि तनाव छ भनेर त्यस्तो निष्कर्ष मैले पढेको थिएँ। हामी नेपाल का मानिसहरू एसियामा चाहिँ खुशी छौँ रे भनेर अस्ति एउटा खुशीको मापदण्ड गर्ने कुनै संस्था छ, रविन सरलाई थाहा छ त्यो। म पत्रिकामा यो नाम कण्ठ गर्न बडा साह्रो गाह्रो हुन्छ मलाई, कहिलेकाहीँ उपाध्यक्षज्यूको नामै बिर्सिन्छ, त्यस्तो पनि हुन्छ। त्यो पनि सम्झिने तरिका नै सिकाइदिनुहुन्छ उहाँले आज। अनि त्यो संस्थाले चाहिँ खुसी हुने नि, एसियाको सबभन्दा चाहिँ खुसी हुने चाहिँ हामी नेपाली पर्दो रहेछौँ, तथापि विश्वभरिमा हामी 78 स्थानमा पर्दो रहेछौँ खुसी हुने। हामी चाहिँ भनौँ न यो मानवमा नेपाल चाहिँ हामी 78 स्थानमा रहेछौँ, र फिनल्यान्ड चाहिँ सबैभन्दा खुसी हुने देशमा पर्दो रहेछ। हामी कसरी खुसी हुन्छौँ, किन खुसी हुन्छौँ, त्यो मापदण्ड मैले त्यति पढ्न पाएको छैन। पोहोर पनि सुनेको हो, यो खुसी हुनुपर्छ भन्ने पनि लाग्छ। कहिलेकाहीँ आफै रिसाउँदाखेरि त्यो चिज त सम्झिँदैन। म के भन्छ, रिस उठेको बेला वेद कसले पढ्छ र भन्छ, होइन? त्यस्तै आफूलाई रिस त उठिहाल्छ, त्यो बेला सबै आवेग पोखिन्छ, पछि मात्रै थाहा हुन्छ रिसले कति हामीलाई हानि गर्यो, नोक्सानी गर्यो भन्ने कुरा पछि थाहा हुन्छ। अब मैले त्यहाँ त्यो हेर्दै गर्दाखेरि खुसी हुनेका कारणहरू चाहिँ फिनल्यान्डमा चाहिँ के रहेछ भने, उहाँहरू कम्पेयर गर्नुहुँदो रहेछ कि, दुई तिनवटा कुराहरू रहेछ। जस्तो नजिकैको छिमेकीले चाहिँ मर्सिडिज कार चढ्यो भने म चाहिँ साइकल चढिरहेको छु भने उहाँहरूले त्यो कुनै पनि केयर गर्नु, म कारमै के अरे साइकलमै खुसी छु भनेर उहाँहरू चाहिँ एकदम आनन्द लिनुहुँदो रहेछ कि, एउटा मेजर कज चाहिँ। अनि कहिले पनि अरूको कुरा काट्ने त्यो पनि उहाँहरूको हुँदो रहेनछ कि। अनि मानसिक दरिद्रता भनेर लेखेको रहेछ त्यहाँ, मैले तिनवटा कारण चाहिँ मेजर पढेको थिएँ। मानसिक दरिद्रता भनेको चाहिँ पैसाले त धनी भइयो, सम्पूर्ण सबै चिज छ, तर चाहिँ कसैले पर्स भेटायो, पैसा भेटायो बजारमा भने फिनल्यान्डको मान्छेले कहिले पनि त्यो चाहिँ आफ्नो खल्तीमा राख्दो रहेनछ। कसको हो, कहाँ पुर्याउने हो, त्यो चाहिँ जस्ताको तस्तै पुर्याउँदो रहेछ। त्यो चाहिँ मानसिक, किनभने मानसिक दरिद्रता भने पैसा भएर पनि उसले टिपेर लान्छ अरे कि कति देशहरूमा। हामी नेपालमा पनि त त्यो त हामी त खोजेरै लान्छौँ कति त, होइन? त्यो दिने त कुरै छोडौँ। भनेपछि त्यहाँ फिनल्यान्डको खुसी हुने कारण के भने, अर्काको चिज जस्ताको तस्तै हामी फिर्ता गर्छौँ, म एक रुपियाँ पनि अर्काको खान्न भन्ने उहाँहरूको त्यस्तो रहेछ। यो दुई तिनवटा कुराहरू मेजर रूपमा रहेछ। र खुसी हुने कुरा, अब कतिपय कुराहरू, अब जसको हातमा जसरी चिजहरू पर्छ भन्छ, मैले अब संस्कृत त त्यति मलाई थाहा छैन, मैले अस्ति नै एउटा भनेको थिएँ, जसको हातमा राम्रो मान्छेको हातमा पऱ्यो भने त्यो चिज राम्रो हुन्छ, नराम्रो मान्छेको हातमा पऱ्यो भने नराम्रो हुन्छ। गुणा गुण गीस गुणा भवन्तु तेनिर गुणा पापसे भवन्ति दोषा, मैले अस्ति नै एउटा प्रोग्राम भनेको थिएँ। अब त्यही चिज, कुनै चिज राम्रो मान्छेको हातमा कुनै राम्रो चिज पऱ्यो भने त्यो राम्रै बनिरहन्छ, त्यही चिज कुनै नराम्रो खराब मान्छेको हातमा पऱ्यो भने राम्रो चिज पनि नराम्रो हुन्छ अरे। भनेपछि हामीले खुसीको लागि के चिज त हाम्रो, हामी आफै भित्र राम्रो नराम्रो छ भने मेरो हातमा छ नि, हातमा भएको कुरा त मेरो खुसी हो, मेरो मन हो, त्यो चिजलाई चाहिँ हामीले खुसी राख्ने के गर्न सक्छौँ, आज उहाँहरूले सिकाउनु हुनेछ, हामी सुन्नेछौँ। अघि नै अन्जु म्याडमले भने जस्तै हामी यो पुरै समय बस्नेछौँ र खुसी हुने प्रयास गर्नेछौँ, र यहाँहरूको फेसमा मैले भनिरहँदाखेरि कति खुसी भइयो, हाँस्नुहुन्छ कि भन्ने लागेको थियो। एकचोटि सबै हाँसिदिन सक्नुहुन्छ, होइन? हाँसेर सुरु गरौँ, उहाँलाई पनि हाँसेर स्वागत गरौँ। हाम्रो रविन कटुवाल सरलाई एकचोटि ताली पिटेर आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। म यही भन्न चाहन्छु, पाँच तारा सहकारी र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई पनि यस कार्यक्रममा मुरी मुरी स्वागत, हार्दिक अभिवादन गर्दै म उहाँको महत्त्वपूर्ण कुराहरू सुन्ने दिनमा धेरै लामो मेरो कुरा किन गरौँ, तैपनि यति ठुलो गरेँ, त्यसका लागि क्षमा प्रार्थी हुँदै उहाँको कुरा सुन्ने म पनि यहाँ अगाडि रहनेछु। यहाँहरूसँगै आज दुई तिन घन्टा हामी यहाँ बस्नेछौँ, र बेलुका सकेभर एकदम हामी फेसमा खुसी लिएर फर्कनेछौँ भन्ने सानो कुरा राख्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय सहकारी, जय पाँचतारा। चालिस पैँतालिस पचासको हाराहारीमा हुनुहुन्छ होला, मैले ठुलो शिक्षा आर्जन गर्न सकिनँ भन्ने पश्चाताप छ होला तपाईँलाई, कतिको थाहा छ? स्वामी प्रपन्नाचार्य भन्ने कोही हुनुहुन्थ्यो, अहिले त दिवंगत हुनुभयो। स्वामी प्रपन्नाचार्य भन्ने व्यक्ति उनी किराँतीका छोरा, राई समुदायका व्यक्ति थिए, किराँतीका छोरा थिए।
आफ्नो उमेरको 32-33 वर्षमा पुगेपछि बल्ल उनलाई दिमागमा के आएछ भने पढ्नुपर्ने रहेछ, पढेको नपढेको कारणले पो हामीलाई अरू समुदायले हेप्दो रहेछ, शिक्षा भएको भए त सायद मलाई हेप्दै नै थिए होला भन्ने अनुभूति भएछ। 33 वर्षको उमेरमा उहाँले क ख लेख्न सुरु गर्नुभएछ। 33 वर्षको उमेरमा क ख पढ्न थालेका ती किराती मूलका ती युवा पछि उनले विभिन्न संस्कृतमा विभिन्न वेदमा उनले विद्या बारिदी प्राप्त गरे र पछि उनलाई स्वामी प्रपन्नाचार्य भनेर चिनियो। किरातीका छोरा भए पनि उनका अगाडि धुरन्धार ब्राह्मणहरू जाँदा पनि श्रद्धाले झुक्थे, कतिले उनको पाउमा छुएर दर्शनै गर्थे। किरातीको छोरालाई पनि छुन घिन मान्दैन थिए। किन? किनकि त्यहाँ शिक्षा भयो भने, ज्ञान भयो भने छुवाछुत हटाउने एउटै मात्रै चिज छ, त्यो हो ज्ञान। त्यही भएर होला आज यस सहकारीको शिक्षा समितिले जुन तालिम कार्यक्रम आयोजना गर्यो, विशेष गरी अन्जु म्यामको इनिसिएसनमा, साँच्चै नै एक जोरदार ताली अन्जु म्यामलाई दिनैपर्छ। किनकि ज्ञान आर्जन गर्नु भनेको चाहिँ संसारमा सबभन्दा ठुलो चिज आर्जन गर्नु हो। हुन त आजकल मानिसले ज्ञानलाई भन्दा धनलाई बढी प्राथमिकता दिन्छ, तर यो समाज अब अरू 10 वर्ष पछाडि हेर्नु होला, फेरि पहिले एउटा समय थियो ज्ञानी मानिसलाई सबैले मान्थे। बिचमा एउटा भ्रम आयो, जसको घर ठुलो छ, जसको गाडी महँगो छ, जसका घर गहना धेरै छन्, जसको निकै ठुलो कम्पाउन्ड छ, उसलाई भ्यालु गर्ने यो समय आयो। यो प्रत्येक 10-20 वर्षमा सोसाइटीको थिङ्किङ प्याटर्न चेन्ज हुन्छ। पहिले ढिँडो रोटी फापर मकै खाने मानिसलाई हेपिन्थ्यो, सबैले बिचमा सबैले के खाए, सेतो भात, यानि कि चामलै खानुपर्छ किनेर भए पनि। त्यो समय आयो। अब बिस्तारै फेरि हेर्नुहोस्, अहिले तपाईँ हाम्रो हरेकको अलमोस्ट अलको किचनमा फापरको ढिँडो मकैको भात पाक्न थालिसकेको छ। अहिले त सम्पन्नभन्दा सम्पन्न परिवारमा अझ राम्रो पाहुना बनेर जानुभयो भने मकैको भात दिनेवाला छन् अबको केही समय, किनभने त्यो सबभन्दा राम्रो। समय बिस्तारै फेरि प्रकृतितर्फ नै जान्छ, वास्तविकतातर्फ नै जान्छ, सत्यतर्फ नै जान्छ। त्यसैले भोलि ज्ञान आर्जन गरेको मानिसलाई सबैले एप्रिसिएट गर्ने समय आउँछ। तपाईँका छोरा छोरी नाति नातिना होलान्, अहिले तपाईँ भ्रममा छौँ होला कि होइन, उसलाई चाहिँ कुनै विश्वको कुनै देश पठाउन पाए त प्रशस्त पैसा कमाउँथ्यो, ऊ खुसी हुन्थ्यो। याद रहोस्, पैसा त उसले कमाउला, तर अबको 10-20 वर्ष पछाडि उसलाई एउटा फिल के चाहिँ हुनेवाला छ भने, हेत्तरे पैसाको पछाडि लाग्दै गर्दा मैले ज्ञान आर्जन गर्न सकिनँ, उसलाई फेरि काहीँ न काहीँ असन्तुष्टि हुनसक्छ। त्यस कारण बाल बच्चालाई होस् या तपाईँ स्वयंले जीवनमा ज्ञान आर्जन गर्ने कोसिस गर्नुहोस्। ज्ञान आर्जन गर्न उमेरले छेक्दैन। ज्ञान भएको मानिसले जिन्दगीको अन्तिम उत्तरार्धमा गएर भए पनि जिन्दगीमा उसले निकै ठुलो प्रगति गर्न सक्छ। तपाईँ हामी केएफसीमा गएर कहिलेकाहीँ यसो खानेकुरा खान्छौँ होला, केएफसी सुनेका छौँ, जहाँ जहाँ हाम्रो भाट भटेनी स्टोरहरू छ त्यहाँ केएफसी भनेर त्यहाँ बोर्ड पनि देख्न सक्छौँ। यहीँनिर हाम्रो चिकन स्टेसन भने जस्तै केएफसी खाने मानिसहरूको धेरै ठुलो क्रेज छ, तर ती केएफसीका मालिक आफ्नो उमेरको 65 वर्षमा भएछ के भने जिन्दगीमा 42 वर्ष जति रेस्टुरेन्टमा काम गरेका रहेछन् उनले। 65 वर्षका भए, अब त काम गर्न नसक्ने भए, बुढेसकालले छुयो, बिहान बेलुका औषधिका गोलीहरू खानुपर्ने भयो होला, गोलीको अर्थ दबाईका ट्याब्लेट, पुरानो भाषा बढी बोल्छु है म, बुझ्नु होला। जब त्यो औषधिको गोली खाने उमेरमा पुगे कोलोनेल स्यान्ड्रेस, उनलाई दिक्क लागेछ, जिन्दगीमा मैले के गरेँ त, 42 वर्ष त भाँडा माझेँ, रेस्टुरेन्टमा गएर खाना पकाएँ, कति कमाएँ त, यसो हिसाब गरेको जम्मा उनीसँग त्यतिखेर $108 बराबरको सम्पत्ति रहेछ। यसो भाँडा कुँडा यस्तै सबै हिसाब गर्दा $108 बराबरको सम्पत्ति मसँग छ भन्ने लागेछ। है, जिन्दगीमा यो $108 पनि केही कमायो, यो मेरो जिन्दगी त व्यर्थैमा गएछ, आत्महत्या गर्नु पर्यो भनेर गएर एउटा पोखरीमा हाम फालेछन्, पोखरीमा मर्छु भनेर हाम फालेका, त्यो पोखरीको पानी सुक्दै गइसकेको रहेछ, कम्मर पानी पनि रहेछ। मर्छु भनेर पोखरीमा हाम फालेका कोलोनेल स्यान्ड्रेस मर्न सकेनन्, किनकि पानीले उनलाई डुबाउनै सकेन, कम्मरको पानी रहेछ। हिलाममै भएर बाहिर निस्केपछि फेरि भगवान्सँग गुनासो गरेछन्, हे भगवान्, तैँले मलाई जिन्दगीमा बाँच्न त दिनस्, धेरै ठुलो प्रगति त गर्न दिनस्, मर्न पनि दिनस्। यतापट्टि एउटा ठुलो रुख रहेछ, रुखको छारीमा गएर हिलाममै शरीर घाममा सुकाउँदै थिए।
त्यो चिसो शरीर घाममा सुकाउँदै गर्दा झलास उनी यसो निदा आएछ, उनको सपनामा त कस्तो आएछ भने एकदमै त्यो चिकन पकाएको, फ्राई पिन नचाहेको, मसला हालेको, टेस्ट गरेको त्यही त्यही मात्रै सपना जस्तो देखिएछ। एकछिन पछाडि बिउजे, बिउजेपछि त्यही सपना याद आयो, म त सपनामा पनि त्यही चिकन पकाएको देख्न थालेँ, 42 वर्ष त पकाएँ पकाएँ, अहिले पनि म त्यही देखिरहेको छु, होइन म एउटा राम्रो कुकम्यान रहेछु, अब केही गर्छु। आफूसँग भएको त्यही $108 सम्पत्तिमध्येबाट एउटा स्टोभ किने, एउटा ठेला गाडा जम्मा गरे, करिब करिब $88 बराबर सम्पत्ति खर्च गरेर ठेला गाडा र यसो चिकन पकाउने स्टोभ र पकाउने फ्राई पिनको व्यवस्था गरे र यस्तै चोकमा बसेर फ्राई गरेर चिकन बेच्न थाले। उनको चिकन यति मिठो भयो, यति मिठो भयो, आज संसारमा उनले सुरु गरेको त्यो फ्राई चिकन जसलाई हामी केन्टुकी फ्राई चिकन भनेर भन्छौँ, हो त्यो केन्टुकी फ्राई चिकन संसारमा सबैभन्दा बढी रुचाइएको खानेकुरा पछि मध्येको एक हो। 65 वर्षको उमेरमा सुरु गरेको व्यवसायले उनलाई आफ्नो उमेरको 88 वर्षमा उनलाई संसारकै धनाट्य व्यक्ति बनाइदियो। जब $108 सम्पत्तिका मालिक, त्यो पनि 65 वर्षको बुढो मानिसले जब केही गर्न सुरु गरे नि 88 वर्षको उमेरमा संसारकै धनी व्यक्ति भए। त्यसैले हामी एउटा भ्रममा छौँ कि मेरो केस फुल्यो अब म केही गर्न सक्दिनँ अनि हामी दुःखी हुन्छौँ, यो भ्रमबाट बाहिर आउनु पर्यो। ती कोलोनेल स्यान्डर्स पनि जब भ्रमबाट बाहिर निस्के नि, म 65 वर्षको बुढो भएँ होइन म अझै केही गर्न सक्छु भनेर जब केही गर्न थालेँ नि, तब जिन्दगीमा उनले युवा उमेरमा प्राप्त गर्न नसकेको ठुलो सफलता बुढेसकालमा उनले प्राप्त गर्न सके। ऊ मात्र यति हो कि मानिसको जीवनमा केही गर्छु भन्ने सोच आउनुपर्छ, त्यो केही गर्छु भन्ने सोच आउनका लागि यस्ता खालका शिक्षा लिनुपर्छ, यस्ता खालका ट्रेनिङ प्रोग्रामहरू हामीले एटेन्ड गर्नुपर्छ अहिलेको समयमा। त्यस कारण आज पाँच तारा सहकारीले जुन तपाईँलाई जुन शिक्षा दिन गइरहेको छ, आज जुन जुन कुराहरू तपाईँले सिक्नुहुन्छ यति हो, ज्ञानको दायरा बढ्छ, जब ज्ञानको दायरा बढ्छ तब तपाईँको सफलता, खुसी, यस आरामको जिन्दगीको दायरा पनि बढ्न थाल्छ। एकचोटि हेलन केलर भन्ने पात्रलाई सोधियो कि हेलन केलर भन्ने पात्र कस्तो हुँदो रहेछ भने, जन्मेको अढाई वर्षको उमेरमा उहाँलाई कस्तो रोग लागेछ भने, बच्चै बेलामा आँखा नदेख्ने, कान नसुन्ने र बोल्न पनि नसक्ने त्यस्तो खालको रोग लाग्यो। 2.5 वर्षको बच्चालाई जब त्यस्तो रोग लाग्छ कि आँखा पनि देख्दैन त्यो बच्चा, कान पनि सुन्दैन, अब 2.5 वर्षको बच्चाले जे बोल्थ्यो यसो मम्मी ड्याडी जे बोल्न जानेको थियो त्यो पनि बोल्न नसक्ने भयो। कतिपयले त भने आफन्तहरू नै आएर यो बच्चाले के गर्न सक्छ बाँचेर, यसको केही काम छैन, यसको जिन्दगी अब सकियो। तर हेलन केलरले, उसका अभिभावकले जब शिक्षा दिए, हेलन केलरले पनि आँखा नदेखे पनि कान नसुन्ने पनि विभिन्न माध्यमबाट जब शिक्षा ज्ञान लिन थाल्नुभयो, अन्तत पछि गएर यी कान नसुन्ने, आँखा नदेख्ने र बोल्न पनि नसक्ने हेलन केलर सुप्रसिद्ध अमेरिकी लेखक बन्नुभयो। त्यति मात्रै होइन, राजनीति गर्नेहरूलाई सल्लाह दिन सक्ने राजनीतिज्ञ बन्नुभयो। त्यति मात्रै होइन, युनिभर्सिटीको प्रोफेसर समेत बन्नुभयो। एक दिन एउटा यस्तै सार्वजनिक कार्यक्रममा एकजना पत्रकारले हेलन केलरलाई भेट्नु भएछ, गएर सोधिहाल्नु भएछ, हेलन केलरज्यू, मानिसको जीवनमा सबभन्दा ठुलो दुर्भाग्य के हुँदो रहेछ, तपाईँले के अनुभव गर्नुभयो? सायद ती पत्रकारको आशय चाहिँ के थियो होला भने, सायद यिनले आँखा नदेख्नु चाहिँ साह्रै गाह्रो हुँदो रहेछ पो भन्छन् कि, या कान नसुन्नु चाहिँ साह्रै गाह्रो हुँदो रहेछ पो भन्छन् कि यिनले, या बोल्न नसक्नु, कुनै कुरा अभिव्यक्त गर्न नसक्नु चाहिँ साह्रै गाह्रो हुँदो रहेछ पो भन्छन् कि यिनले भनेको त। ती हेलन केलरले पत्रकारलाई सम्झाउँदै भन्न थाल्नुहुन्छ, पत्रकार महोदय, मानिसको जीवनमा सुन्दर आँखा भएर पनि जसले आफ्नो सुन्दर भविष्य देख्न सक्दैन नि, हो त्यो नै सबभन्दा ठुलो दुर्भाग्य। त्यसकारण तपाईँ हामीसँग भएका यी सुन्दर आँखाले अबको 5 वर्ष पछाडि हाम्रो जीवन कस्तो हुने हामीले देख्न सक्नुपर्छ। अबको 10 वर्ष पछाडि तपाईँको यो समाजमा तपाईँको मान मर्यादा कस्तो हुनुपर्ने, अहिले जीवनमा प्राप्त नभएका कति चिज प्राप्त गर्ने हो भन्ने कुरा आजै तपाईँले देख्न सक्नुभयो भने मात्रै बल्ल यी सुन्दर आँखा भएको पनि अर्थ हुँदो रहेछ। त्यसैले आज म त्यो कार्यक्रम मार्फत, आजको यो कार्यक्रम मार्फत म तपाईँहरूका यी सुन्दर आँखामा तपाईँको सुन्दर जीवन देख्न सक्ने शक्ति म प्रदान गर्न चाहन्छु। के तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ?
त्यसो भए एउटा सानो एक्टिभिटिज गरौँ, लामो समयदेखि बसिराखेका छौँ, तपाईँ हामीलाई गाह्रो पनि भयो होला, अन्यथा नमानिकन सबैजना आफ्नो सिटबाट बिस्तारै उठिदिनुहोस् त सबैजना। ल सबैले मलाई त्यसलाई त शिक्षा दिने सौभाग्य पनि मैले पाएको थिएँ, म अहिले पनि यहीँ नेक्सस स्कुलसँगै एसोसिएटेड छु। तर कतिपय व्यक्तिहरूलाई मैले ना देखे पनि नाम ठ्याक्कै याद नहुनसक्छ, त्यसैले आज हामी एउटा नयाँ परिचय कार्यक्रम गरौँ, नयाँ तरिकाले हामी परिचय दिनेछौँ। सबैले के गर्नुहोस् भने यो आफ्नो दाहिने हातलाई माथि उठाउनुहोस् त, दाहिने हातलाई, किन अझै माथि जाँदैन, याद रहोस् यो योग र विज्ञानको क्षेत्रमा काम गर्ने, योग विज्ञानको क्षेत्रमा काम गर्नेहरूले नजिक आउँदैछ, यो मैले भने होइन, योग विज्ञानको क्षेत्रमा काम गर्ने ज्ञाताहरूले भन्नुभएको। एकचोटि दाहिने हातलाई हेर्नु, सिधा छ, छैन भने तन्काउनुहोस्, त्यो यमराजलाई अलि लखेट्नुपर्छ, कहाँ त्यस्तो हुन्छ, नजिक आउन दिनु हुँदैन। ल सबैले यो दाहिने हातले यो अगाडिको खाली ठाउँमा आफ्नो आफ्नो नाम लेख्नुहोस्, इङ्ग्लिस नेपाली जे जेमा लेखेने हुन्छ, सर्टकटमै लेखेने हुन्छ, लेख्न चाहिँ लेख्नुहोस्, सबैले नाम लेख्नुहोस् त, लेख्नुहोस्। छुट्ला है, लेख्नु छुट्ला है, आमा आमा स्पेलिङ छुट्ला, त्यहाँ ह्रस्व दीर्घ लेख्नुभयो, ल यो हातलाई नि तल राख्नुहोस्। अब के गरौँ भने जिन्दगीमा पहिलोचोटि यो दाहिने खुट्टालाई यसो अगाडि लगेर, फ्लोरमा होइन, कहीँ अडेस नलागिकन यो खुट्टालाई यसो उचालेर यो खुट्टाले पनि नाम लेख्नुहोस्। यदि तपाईँलाई अडेस नलागि उभिनै सकिएको छैन भने परनिर्भर हो तपाईँ, आत्मनिर्भर होइन। परनिर्भर चाहिँ अडेस लाग्नुपर्छ कि, कसैले अरूले कमाइदिनुपर्छ, अरूले पालिदिनुपर्छ, त्यो गाह्रो हुन्छ कि, लेख्नु हो देब्रे खुट्टाले पनि लेख्नुहोस्। पक्कै तपाईँहरूलाई लाग्यो होला कि यो मान्छे खुस्केटै रहेछ जस्तो लाग्यो होला, लागेको छैन है, लेख्नुहोस् लेख्नुहोस्, गाह्रो हुन्छ, लेख्नुभयो। ल अब के गर्नुहोस् भने ज जसको नाक चुच्चो छ, चुच्चो नाक हुनेहरूले नाकले लेख्ने, अनि लेख्नुहोस् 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 लेख्नुभयो, बुवा छुट्ला है, लेख्नुभयो, ल अन्तिममा कम्मरले पनि लेखौँ, ल कम्मरमा हात लगाउँदा आफ्नो आफ्नो नाम लेख्नुहोस् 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 छुट्ला है छुट्ला, त्यहाँ हो लेख्नुहोस् है, माथि डिको नेपालीमा लेखेको भए डिका दिनुपर्छ माथि, हो भेरी गुड, ल बस्नु। सबै सहरदेखि अर्को सहरमा पुग्छ, एउटा ठाउँदेखि अर्को ठाउँमा पुग्छ, यो गर्दा हुँदैन त्यो गर्दा पो खुसी हुन्छु कि, घरको खाना मिठो भएन थकालीमा जाँदा पो खुसी हुन्छु कि भन्छ, थकालीमा नभएर फाइभ स्टारमा जाँदा, हाइटतिर सोल्टीतिर जाँदाको खुसी हुन्छ कि भन्छ, मान्छे खुसीको खोजीमा दौडिरहेको हुन्छ। एउटा सुन्दर कहानी तपाईँहरूलाई बताउन चाहन्छु। एक दिन एकजना महात्मा कुनै गाउँको बाटो हुँदै कतै जाँदै थिए, एकजना लगभग वृद्ध उमेरका व्यक्ति उनी खुसीको खोजीमा रहेछ, केही गरे पनि खुसी नमिलेपछि ती महात्मालाई भेट्न गएछ, गएर महात्मालाई भनेछन्, लौ न हजुर, मलाई एकदमै खुसी हुने रहर छ, मलाई खुसी हुने उपाय बताइदिनु पऱ्यो। अनि महात्माले यसो शिरपुछार हेरेर भन्नुभएछ, महोदय यदि तपाईँलाई खुसी हुनु छ भने तपाईँले एउटा काम गर्नुहोस्, भोलि बिहान उज्यालो नहुँदै झिसमिसे अँध्यारोमै माथि चौतारीमा तपाईँका धन सम्पत्ति जे जे छन् मुख्य मुख्य धन सम्पत्तिहरू पोको पारेर लिएर आउनुहोस्। अब खुसीको खोजी गर्न चाहने मान्छेले हुन्छ हजुर म गर्छु भने, घरमा गए बेलुकै सुन चाँदी नगद गरगहना जे जे थिए मुख्य मुख्य चिज पोखर लाग्यो, र आफू चढ्ने घोडा पनि रहेछ, चट्ट घोडामा चढेछन् र त्यो सुन चाँदीको पोको चट्ट घोडाको अगाडि राखेर ती महात्मालाई भेट्न बिहान झिसमिसे अँध्यारोमा चौतारीमा आइपुगेछ, नभन्दै महात्मा पहिल्यै चौतारीमा गएर बसिराख्नु भएको रहेछ। परबाट घोडाको आवाज आयो, घोडाको आवाज सँगसँगै तिनै खुसी खोज्न चाहने मान्छे पनि सँगै आइपुगे। घोडाबाट ओर्लिएर आएपछि महात्मालाई भन्छन्, हजुर मैले सामान पनि ल्याएको छु, म चढ्ने घोडा पनि लिएर आएको छु, लु मलाई खुसी हुने उपाय बताइदिनु पर्यो। त्यसो भए महोदय, अब महात्माले भन्नुहुन्छ, त्यसो भए महोदय तपाईँ यसो गर्नुहोस्, उयो ढुङ्गामाथि गएर मजाले आँखा बन्द गरेर एकछिन ध्यान मन भएर बस्नुहोस्, म तपाईँलाई एकछिनमा खुसी दिन्छु। अब खुसी खोज्ने मान्छेले त त्यसै गरे, तुरुन्तै ढुङ्गामाथि गएर आँखा चिम्मा गरेर बस्न थाले,
ठीक जब आँखामा आँखा चिम्म गरेर बसेका मात्रै के थिए, ठीक त्यति नै हेर ती महात्मा चाहिँ त्यो उनको धन सम्पत्तिको पोको टक्कै पोको पारेछन् र त्यो उनी चढ्ने घोडामाथि चढेर त्यहाँबाट टाप कसेछ। जब महात्मा भागे घोडामा चढेर घोडा भाग्दै गरेको घोडा उफ्रिँदै गरेको आवाजले एकछिन पछाडि यसो हेर्छन् त घोडा पनि छैन, धन सम्पत्तिको पोको नि छैन, त्यही पोको लिएर महात्मा त भाग्दैछ। बिहान जिस्मिसेमा जब धन सम्पत्ति लुटेर भाग्दै गरेको महसुस भयो उनलाई, ती खुसी खोज्न चाहने मान्छे त्यही चौतारीमा चिच्याउन थाले, गाउँलेहरूसँग गुहार माग्न थाले, लौ न मलाई कोही मान्छेले लुट्यो, मेरो सम्पत्ति पनि लुट्यो, मेरो घोडा पनि लुट्यो, लौ न मलाई मद्दत गर, ए गुहार गुहार भन्दै चौतारीमा चिच्याउन थाले। उनको आवाज सुनेर गाउँका मान्छेहरू भिन्द्राबाट ब्युजे, बिहान बिहान सबैजना यत्र तत्र खोज्नतिर लागे, तर ती घोडा लिएर भागेका, ती धन सम्पत्तिको पोको लिएर भागेका महात्मा ती गाउँलेहरूले भेट्टाउन सकेन। 8-9 बज्यो 10 बज्यो खोज्न गएका टाढा टाढा पुगेका मान्छेहरू पनि जब रित्तो हात फर्किए, अब ती व्यक्ति त लगभग बिहोस जस्तै भए कि त्यत्रो धन सम्पत्ति पनि लग्यो, घोडा पनि लग्यो, मलाई बर्बाद बनायो। मध्य दिउँसोतिर गाई गोठालाहरू जङ्गलमा गाई चराउन जाँदा जङ्गलको बिचमा कोही मानिस घोडा पनि छ, एउटा पोको पनि छ, त्यो पोको छेउमा राखेको छ, रुखको फेदमा गएर मजाले सुतेर बसेको कोही मानिस देखेपछि कतै यो फलानुको धन सम्पत्ति लुटेर भागेको मान्छे यही हो कि क्या हो भनेर गाउँलेलाई खबर गरिदिए। जब ती गाई गोठालाहरूले खबर गरे, नभन्दै गाउँलेहरू पनि दौडिँदै पुगे, उनीहरूभन्दा अगाडि अगाडि तिनै खुसी खोज्ने मान्छे दौडिँदै जङ्गलको बिचमा पुगे, नभन्दै यसो हेर्छन् त घोडा पनि आफ्नै हो, धन सम्पत्तिको पोको पनि आफ्नै हो। दौडेर गएर पहिले धन सम्पत्तिको पोकोलाई झ्याप्पै अगलो मारेछ, अनि घोडाको छेउमा गएर सुमसुमाएछन्, घोडा धन्य भगवान् मेरो सम्पत्ति मलाई दियो, अनि यति खुसी भए, यति खुसी भए, त्यति नै खेर ती महात्मा जुरुक्क उठेर भन्छन्, महोदय तपाईँलाई खुसी मिल्यो होइन, त अघि त्यही सम्पत्ति उनको साथमा थियो, त्यही घोडा उनको साथमा थियो, उनी खुसी थिए। जब महात्माले केही समय हरेको जस्तो लगेको जस्तो नाटक गरिदिए, एक्कासी खुसी मिल्यो, खुसी मिल्यो होइन मिल्यो। वास्तवमा यो खुसी भन्ने चिज बाहिरी दुनियाँमा खोज्ने चिज होइन रहेछ, खुसी भन्ने चिज चाहिँ हामी भित्रैबाट त्यो खुसीको महसुस गर्ने चिज हो। त्यसकारण खुसीको महसुस गर्नका लागि अहिले हेर्नुहोस् त, सामान्य यदि मैले हजुरहरूलाई यसो पेन र पेपर दिएर लो त यहाँ नाम लेख्नुहोस् भनेको भए भटाभट नाम लेख्नुहुन्थ्यो, कोही पनि त्यति मुस्कुराउनु हुन्नथ्यो, तर त्यही नाम यो हातले, यो हातले, यो नाकले, यो कम्मरले लेख्दा सबैजना मुस्कुराउनु भयो। घरमा डाइनिङ टेबल छ नि है, सानो ठुलो छ नि, भान्साकोठा छ नि होइन, छ त। आजकल हाम्रो खुसी खोसिएको छ, किन बच्चा बिहानै खाना खान्छन् बाटो लाग्छ, अफिस जानेहरू एकछिनपछि खाना खान्छन् उनीहरू पनि बाटो लाग्छ, अनि घरमा बस्ने सबैलाई बिदा गरेपछि अनि त्यो चिसो खाना फेरि एकपल्ट तताएर यसो ओभनमा हुन्छ कि ग्यासमा फेरि तताएर अनि एक्लै बसेर कुपु कुपु खानु परिरहेछ, त खुसी कसरी मिल्छ त? भोलिदेखि नै आजै बेलुकादेखि के गर्नुहोस्, डाइनिङको अर्थ के हो भने नि, डाइनिङको अर्थ के हो भने सबैजना बसेर एकैचोटि खानाका लागि बनाएको, ल बिहान सम्भव छैन, बेलुका त हामी सँगै खाना खान सक्छौँ। आजकल हेर्नुहोस् त, बच्चाहरू आफ्नो कोठामा मोबाइल ल्यापटप गेम खेलेको हुन्छ, म अहिले एकछिनमा खान्छु राखिदिनु, अनि बिचरा वृद्धले एकचोटि खान्छ, केटाकेटीले अर्कोचोटि खान्छन्, अनि बिचको उमेरकोले अर्कै समयमा खानुपर्छ, खुसी छैन। तपाईँले घर परिवारमा एउटा नियम बनाउनुहोस् कि बिहान समयको कारणले नमिले पनि बेलुका चाहिँ सबैजनाले डाइनिङमा बसेर एकैचोटि खाना खानुपर्ने नियम बनाउनुहोस्। आज अप्लाई गर्नुहोस्, भोलि अप्लाई गर्नुहोस्, भएन तेस्रो चौथो पाँचौँ एक हप्ता 10 दिन पछाडि सबैलाई बानी लाग्छ, खाना रेडी भइसक्दा सबैजना डाइनिङमा बसिसकेको हुन्छ। अझ के गर्नुहोस् भने, तपाईँले यदि खुसी खोज्न चाहनुहुन्छ भने के गर्नुहोस् भने, त्यो उहाँलाई यो सब्जी चाहिँ उहाँलाई हालिदिनुहोस् न भनेर यतापट्टि बसेकोलाई उतापट्टिकोलाई सब्जी दिन लगाउनुहोस्, त्यसले पारिवारिक आत्मीयता बढाउँछ, सासु र बुहारीको सम्बन्ध मजबुत बनाउँछ, छोरा र बुवाको सम्बन्ध मजबुत बनाउँछ, केटाकेटी छन् भने अझ ती साना बच्चालाई वृद्ध बुवा आमालाई यो मन तातो पानी देऊ त भन्नु, साना बच्चा र वृद्धको बिचको आत्मीयता बढ्छ, अनि पारिवारिक सद्भाव बढ्छ, जहाँ पारिवारिक सद्भाव बढ्छ अभियसली खुसी पनि त बढिहाल्छ। त्यस कारण सबै चिज हामीसँगै छ, त्यही डाइनिङ घरमै छ, अघि नाम लेखे जस्तै हो, नाम हजुरले आफ्नै लेखेको हो नि,
तर ये खुशी भर लेख् सायद ये खुशी अस्त मैं तीज में देखा थे हजार अलग यो नाम लेख्ता जी मुस्कुरा अस्त मैं तिहार में देखे थे ये खुशी का साथ नाम लेख् हो खुशी हमी संगे ये हो खुशी हमी भित्र चेतना हमी भि जगह पर्यो नत्र हम जिंदगी एकदम बर्बाद होने वाला छ। जिंदगी वास्तव में सुंदर छ तर यो सुंदर जिंदगी हमें महसूस कर सकू पर्छ। यो सुंदर जिंदगी महसूस करना का लगी एउटा भनाई छ लाइफ इज सो ब्यूटिफुल बट इट इज टू शॉर्ट। जिंदगी सुंदर तो छे तर जिंदगी साह्रै छोटो छ। आज खुशी को ट्रेनिंग दिन आएको तर एकछिन म तपाईलाई दुखी बनाउँछु है। जिंदगी कसरी छोटो छ म एउटा हिसाब किताब देखाउँछु। हुन त सहकारी संस्था में हम वार्षिक आर्थिक प्रतिवेदन बन्छ हाम्रो कंपनी को कारोबार कति ऋण कति धन कति बैंक मौजदात कति सब हिसाब हो तर जिंदगी में एउटा हिसाब हामीले गर्नु पर्थ्यो त्यो हिसाब बाकी छ होला आज हामी गर्छौं। हाम्रो सहकारी संस्था को हामीले आर्थिक हिसाब गर्यौं हजुरहरुको बैंक खाता छ भने कति पैसा राखे कति पैसा निकाले अझ आजकल त मोबाइल बैंकिंग ई सेवा सब छ कति पैसा छ कति सक्यो बेला बेला में चेक पनि गर्नुहुन्छ तर जिंदगी को एउटा हिसाब धेरै वर्ष भयो होला तपाईले चेक नगरेको नजाचेको त्यो हिसाब आज हामी गर्छौं। बुवाले त कपी र डटपेन लेखि निकालिसक्नु भएको छ टिप्नका लागि। यो हिसाब कस्तो छ भने यो हिसाब मेरो जिंदगी को हिसाब हो यो हिसाब हजुर को जिंदगी को हिसाब हो हमी सब का जिंदगी को हिसाब हो यो हिसाब मानव तपाई हामी 70 वर्ष बाँच्न सफल भयो भने जम्मा कति दिन बाँच्दा रहेछौ थाहा छ जम्मा यही 25,550 दिन बाँच्दा रहेछौ। हामी एउटा मानिसको जीवनमा एभरेजमा औसत रूपमा त्यही 25,550 दिन बाँच्दा रहेछौ। यो 25,550 भन्ने तथ्याङ्क आफैमा निकै ठुलो डरलाग्दो तथ्याङ्क हो र हो र अहिले एन्सर किनबेच हुन लागे जस्तो तथ्याङ्क ठुलो तथ्याङ्क हो होइन सानो हिसाब हो। जम्मा 25,550 दिन जम्मा। अब मानौ अहिले तपाईको उमेर कति छ यहाँ म 20-22 काको त कोही पनि देखिराखेको छैन एका दुई म 30 उमेरको देखिराखेको छु धेरै जस्तो 40 को हारारीको देखिराखेको छु अनि बहुसंख्यक 50% जस्तो 50 को पनि हारारीको देखिराखेको छु। एकचोटि हेरौँ है त 40 को उमेरको के रहेछ अब बाँकी वर्ष 30 बितेका दिनहरू 14,550 दिन बितिसक्यो जम्मा कति दिन बाँकी छ अब 10,950 दिन। यो त 40 काकाको हिसाब 40 का उमेर काको हिसाब निकाले अब 50 काको हिसाब निकालौ है त के हुँदो रहेछ 18,200 दिन बितिसके जम्मा 7,300 दिन बाँकी छन् एभरेज। अब 50 कटेकाले आफै हिसाब गर्नु होला किनभने मलाई भन्न पनि गाह्रो तपाईहरुलाई सुन्न पनि गाह्रो धेरै दिन छैन बाँकी धेरै दिन छैन कति का 2200 दिन होला कति का 1800 दिन होला त कसै का 3000 दिन सम्म होला धेरै दिन छैन। अब फेरि त्यो 3000 दिन मा पनि का पूरा का पूरा काम गरेर जिन्दगीलाई सुन्दर बनाउँछु भनेर हुन्छ र हामी नेपालीहरु 50% 24 घंटा में 12 घंटा त हामी बिस्तारामा बिताउँछौं रे निन्द्रा नलागेर ढल्किरहन्छु बेलुका 7 बजे ढल्केको भोलि बिहान 7 बजे सम्म ढल्किरहन्छु सुत्ने त राति त 11-12 बजे हो मोबाइल चलाउँछ अब त हुँदा हुँदा ब्ल्याङ्केट भित्र तास खेलेर बस्दो रहेछ मोबाइल निन्द्रा लाग्दैन नि त भल्केर बस्छ। भनेपछि बाँकी रहेको 3000 दिनमा पनि 1500 दिन त ढल्केरै बित्दो रहेछ बिस्तारामै बित्दो रहेछ बाँकी रह्यो 1500 दिन। छोरा छोरी नाति नातिना विवाह पास्नी भोज भतेर सभा सम्मेलन जानै पर्यो सहभागिता देखाउनै पर्यो अर्को 50% समय त्यतै बित्छ बाँकी रह्यो 7,500 दिन। त्यो मध्ये पनि अब महिला दिदीबहिनीहरूको पार्लर जानै पर्यो फेसवास क्लिन्जिङ गर्नै पर्यो हेयर स्ट्रेट गर्नै पर्यो नेल आर्ट नेल एक्सटेन्सन मेनिक्योर पेडिक्योर कति हो कति थुप्रो छ। अब फेरि यो पार्लर जाने मामलामा अहिले महिला दिदीबहिनीलाई पनि मात खुवाउनेवाला छन् रे पुरुष दाजुभाइ आजकल पुरुष दाजुभाइहरू झन् धेरै ह्यान्डसम पार्लर जान थालिसके अझ यो फुल्न थालेको केस यसलाई कालो बनाइदेऊ त यसलाई कालो गर्ने के छ उपाय आजकल भनेपछि यो सबै हिसाब गर्ने हो भने
अब तपाईहरुको त्यही मुश्किलले आफ्नो जिन्दगीलाई साँच्चै नै सुन्दर बनाउन त के गरी हुन्छ भनेर चाहिँ एकदमै चिन्तन मनन गर्ने दिन चाहिँ मुश्किलले त्यही 500 दिन होला बढीमा 1000 दिन होला त्यो पनि छ भनेपछि जिन्दगी सारै छोटो रहेछ जिन्दगी सकिने लागिसकेको रहेछ अब फेरि मेरो उद्देश्य यो होइन कि तपाईलाई दुखी बनाऊ सायद अधिकांशलाई यो हिसाब देखाउँदाखेरि बरु बैंकको पैसा सकिएको भए त केही थिएन यो हिसाब सकियो भने चाहिँ बर्बादै हुन्छ कतिलाई दुःख लाग्यो होला तर दुखी नबन्नुहोस् म तपाईँलाई खुसी हुने उपाय पनि बताउँछु यदि यो छोटो जिन्दगीमा हामीले जान्यौँ भने जिन्दगी साँच्चै सुन्दर पनि बन्छ जानेनौँ भने हाम्रो जिन्दगी यो घडीको सेकेन्ड सुई जस्तै गरी बित्न सक्छ यो घडीको सेकेन्ड सुईलाई हेर्नुहोस् त यो सेकेन्ड सुई कुदेको छ कुदेको छ कुदेको छ यो सेकेन्ड सुईलाई एकछिन पनि फुर्सद छैन कहिलेकाहीँ त यो सेकेन्ड सुईले साथी बनाउँदो रहेछ क्या साथीभाइ बनाउँदो रहेछ यसका साथीभाइले के भन्दा रहेछन् भने ए सेकेन्ड सुई आज यतै आऊ आज एक रात यतै बस दुःख सुखको कुरा गरौँ आऊ एक दिन मेरो घर बस्ने गरी आऊ भन्दो रहेछ यसले तर सेकेन्ड सुई के भन्छ नो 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 समय छैन भन्छ भागिहाल्छ सेकेन्ड सुई कुदेको छ यो सेकेन्ड सुईलाई फुर्सदै छैन तर जति नै फुर्सद नभए पनि यो सेकेन्ड सुईलाई जब जब मान्छेले घडी हेर्छन् याद रहोस् मानिसले घडी हेर्दा यो सेकेन्ड सुई कहाँ पुग्यो मतलब गर्दैन बरु घन्टा सुई कहाँ पुग्न लाग्यो मिनट सुई कहाँ पुग्यो मानिसको ध्यान चाहिँ घन्टा र मिनट सुईले तानिरहेको हुन्छ दौडधुप चाहिँ सेकेन्ड सुई गरिरहेको हुन्छ यो समाजमा अधिकांशको जीवन यही सेकेन्ड सुई जस्तै गरी बित्छ अनि घरकैले भन्छन् गर्न चाहिँ के गर्यो त बुढा तिमीले भनेर उल्टै घरकाले बुढालाई हेप्ने दिन आउँछ बुढीलाई हेप्ने दिन आउँछ यो सेकेन्ड सुई जस्तो जिन्दगी हामीले जिउनु हुँदैन हामीले घन्टा र मिनट सुई जस्तो मिनिङफुल मोमेन्ट गर्नु पऱ्यो मिनिङफुल मोमेन्ट गर्ने कसरी म आज यही कुरा तपाईँहरूलाई बाँड्न गइरहेको छु केही कुरा बताउन गइरहेको छु याद रहोस् एउटा सामान्य जीवले पनि जिन्दगीमा केही राम्रो चिज पाउनका लागि उसले आफूलाई परिवर्तन गराउँछ यो सर्पलाई हेर्नुहोस् त सर्पले अक्सर 24 28 महिनामा आफ्नो काँचुली फेर्छ 2-2.5 वर्षको हारालमा उसले काँचुली फेर्नै पर्छ यदि सर्पले काँचुली फेरेन भने त्यो सर्पको शरीरले सूर्य र पृथ्वीको तापक्रमलाई मेन्टेन गर्न सक्दैन र ऊ महिनौसम्म जमिन मुनि बस्न सक्दैन अनि सर्प चाँडै बुढो हुन्छ र सर्प मर्छ जब उसले काँचुली फेर्छ तब उसले आफ्नो शरीरलाई यौवनले भरिपूर्ण भएको महसुस गराउँछ र सर्प लामो समय बाँच्न सक्छ सर्पले काँचुली फेरेन भने जसरी सर्पको मृत्यु हुन्छ त्यस्तै हामीले ती पुराना सोच विचार व्यवहारहरूलाई त्याग्न सकेनौँ भने हामी पनि सेकेन्ड सुई जस्तै भएर यो धरतीबाट लोप हुन्छौँ त्यसो भए कसरी सुन्दर बनाउने त आफ्नो जिन्दगीलाई म यही कुरा तपाईँहरूलाई बाँड्न गइरहेको छु सबभन्दा ठुलो कुरा सोच परिवर्तन गर्नु पऱ्यो जसलाई हामी धारणा परिवर्तन भन्छौँ अलिकति मात्रै सोच्ने शैली बदल्यो भने नि जिन्दगीमा सबै कुरा हामीसँग नै छ कसरी अर्को एउटा सुन्दर कहानी म तपाईँहरूलाई फेरि बाँड्न चाहन्छु एकजना महिला जसका दुईटा छोरीहरू 1.5 वर्षको अन्तरालमा जन्मेका थिए नानीहरू सानै थिए एक दिन श्रीमानको असामयिक निधन हुन पुग्छ जब श्रीमानको निधन हुन्छ श्रीमतीलाई सम्हालिन निकै गाह्रो हुन्छ तैपनि ती साना बच्चाहरूको अनुहार हेरेर यिनै बच्चाहरूको खुसीका लागि म बाँकी जीवन बाँच्छु भन्ने प्रण गर्छ ती नानीहरू पनि झुकिँदै जान्छन् पढ्दै जान्छन् स्कुलमा पढ्दै जान्छन् नानीहरू पनि ठुला हुन्छन् एक दिन ती नानीहरू पनि 20-22 वर्षका हुन्छन् विवाह गर्ने उमेरमा पुग्छन् अब कुनै लमीले प्रस्ताव लिएर आउँछन् ल तपाईँका छोरीहरू ती फलाना फलानाका छोराहरूलाई दिउँ दुःखको त दनी थाहा हुँदैन सुखै सुख मात्रै हुन्छ अब एउटा आमालाई कति मनपर्छ होला सुख पाउँछन् छोरीले दुःख त पाउँदै पाउँदैनन् भन्ने कुरा सुन्दाखेरि आमालाई पनि साह्रै मन खुसी भयो आमाले छोरी दिने निर्णय गर्नुहुन्छ विवाहको मिति तय हुन्छ एकै लगनमा दुइटै छोरीको जेठी छोरीको पनि कान्छी छोरीको पनि धुमधाम विवाह गरेर पठाउनुहुन्छ जब छोरीलाई कन्यादान गरेर पठाउनुहुन्छ केही समय पछाडि बल्ल ती आमालाई थाहा हुन्छ कि त्यो ज्वाइँहरू जसलाई छोरी दिएर पठाएको ती ज्वाइँहरूको त न कुनै पेसा छ न कुनै व्यवसाय छ न कुनै आम्दानीको स्रोत छ दिनभरि आफ्नो बुवाले कमाएको जे छ त्यही खाएका छन् चोकमा बसेका छन् सुरुट तानेका छन् क्यारमबोर्ड खेलेका छन् त्यस्ता हाम्रो नेपाली भाषामा भन्नुपर्दा बेकारी डुकुलन्ठक पनि भन्दो रहेछ शब्द
केही कामै नलाग्ने त्यस्ता बेकामैको खेला परेका हुन्छन् आफ्ना दुईटै छोरी एउटा ज्वाइँ मात्र त्यस्तो हो र अर्को ज्वाइँ पनि त्यस्तो लमीले ढाँटेको हुन्छ लमीले फसाइदिन्छ आमालाई साह्रै मन दुख्छ एउटा आमालाई आफ्ना छोरीहरूले दुःख पाउँदैछन् भन्ने कुरा थाहा पाउँदा कति मन दुख्छ होला आमालाई साह्रै मन दुख्यो एक दिन दुईटै छोरीलाई माइतीमा बोलाएर आमाले भन्नुहुन्छ नानीहरू जस्तासँग पर्यो पर्यो अब बरु ज्वाइँहरूको आश गरेर नबस बरु तिमीहरूले नै केही गर सकेको मद्दत म पनि गर्छु केही पेसा व्यवसाय सुरु गर छोरीहरू माइतीबाट घर फर्किन्छन् मोबाइल फोनलाई शान्त बनाइदिनु भए यस्तो राम्रो हुन्थ्यो ल आमा मोबाइललाई शान्त बनाउनु होला यदि साइलेन्ट गर्न आएन भने अब अहिले स्मार्टफोनहरू छ छेउमा बस्नेलाई दिनु उहाँले साइलेन्ट गरिदिनुहुन्छ है ल म कुराकानी गर्दै थिएँ जब आमाले दुइटै छोरीलाई सम्झाइ बुझाइ गर्नुभयो कि ज्वाइँहरूको आश नगर आफै केही गर बरु म पनि तिमीहरूलाई मद्दत गर्छु दुइटै छोरीहरूले केही पसल व्यवसाय सुरु गर्नु पर्यो भन्ने सोच बनाउँछ र केही समय पछाडि जेठी छोरीले घरमा गएपछि केही समय पछाडि आमालाई फोन गरेर भन्छन् आमा आमा मैले पसल खोल्ने निर्णय गरेँ पसल ओपनिङ पनि भइसक्यो बरु एक दुई दिन आमा हजुर मेरो पसलमा आउनुहोस् मेरै घर बस्नु होला एक दुई दिन मेरो पसल पनि हेर्नु होला आमा मैले व्यापार सुरु गरेँ हजुर मेरो घर आउनुहोस् आमा खुसीले गदगद हुँदै जे होस् अब ज्वाइँ जस्तोसँग परे नि छोरीले चाहिँ आफै केही गरी खाने भए दुःख पाउँदिन जे होस् आमा खुसी हुँदै जेठीकोमा पुग्नुभयो नभन्दै जेठीले खोलेको पसल चाहिँ कस्तो हुन्छ भने छाता रेनकोट बर्सातीहरू बेच्ने पसल हुन्छ एक दुई दिन आमा जेठी छोरीकोमा बसेर यसो त्यो व्यापारलाई निहाल्दै गर्दा आमाले के बुझ्नुहुन्छ भने जब दिउँसै वारमा पानी पर्छ नि बाहिर अनि मानिसहरू आएर बहिनी छाता छ रेनकोट छ बर्सादी पाइन्छ किन सोध्दै आउँदा रहेछ आमालाई के थाहा हुन्छ भने पानी पर्यो भने पो यिनले पैसा कमाउने रहेछन् व्यापार हुँदो रहेछ अब त आमा बिहान बिहान उठेर धुपबत्ती बाल्दा पनि परमेश्वरी भगवान् आज पनि दिउँसै झमझमी पानी पार्देऊ है भन्दै धुपबत्ती बाल्नुहुन्छ आमाको मन न हो छोरीलाई खुसी होस् छोरीले दुई चार पैसा कमाओस् भन्नका लागि आमाले धुपबत्ती बाल्नुहुन्छ बिचरा पानी पार्दै भए आज पनि भन्दै बिहान बिहान पाँच सात दिन जेठीकोमा के बस्नु भएको थियो आमा कान्छीले फोन गर्दै भन्छन् आमा मैले पनि पसल सुरु गरेँ अब दिदीकोबाट हजुर मेरोमा आउनुपर्छ है एक दुई दिन बस्नलाई आमा अब खुसीले झन् गदगद हुँदै अब कान्छीले पनि गरिखाने भए कान्छीकोमा पुग्नु भयो जब कान्छीकोमा पुग्नु भयो कान्छीले खोलेको पसल चाहिँ कस्तो हुन्छ भने गुन्द्रुक मस्यौरा तितौरा बेच्ने पसल हुन्छ पानी पऱ्यो भने त सबै नष्ट भइहाल्छ टन्टलापुर घाम लाग्यो भने गुन्द्रुक सुक्छ मस्यौरा सुक्छ तितौरा सुक्छ बिक्रीका लागि तयार हुन्छ अब आमा दुई चार दिन कान्छेकोमा बसेपछि फेरि बिहान बिहान धुपबत्ती बाल्दा के भन्नुहुन्छ परमेश्वरी भगवान् आज आकाश छ्याङ्ग बनाइदेऊ पानीलो घाम लगाइदेऊ भनेर धुपबत्ती बाल्नुहुन्छ दुई चार दिन कान्छेकोमा बसेपछि आमा आफ्नै घर फर्किनु भयो तर प्रकृति नहो कहिले घाम लाग्छ कहिले पानी पर्छ आमालाई चाहिँ सधैँ चिन्ता मात्रै हुन्छ जब टन्टलापुर घाम लाग्छ जेठीको चिन्ताले सताउँछ त्यसको छाता नै बिक्री भएन होला बर्सादी पनि बिक्री भएन होला हेर पानी परेको भए त्यसले दुई पैसा कमाउँथे कस्तो घाम लाग्यो जेठीको चिन्ताले बाहिर टन्टलापुर घाम लागेको छ जेठीको चिन्ताले आमा आँगनको डिलमा बसेर धुरु धुरु रुन्छ फेरि हर्न पानी पर्छ कहिलेकाहीँ फेरि कान्छीको चिन्ताले सताउँछ त्यसको गुन्द्रुक पनि भिज्यो होला मस्यौरा नि सुकेन होला के बेच्ने के खाने भोकै छ होला मेरो कान्छो फेरि रुन थाल्नुहुन्छ धेरै वर्ष बित्यो आमा दुब्लाउँदै जानुभयो अझ गाउँलेहरूले त रुन्छे बुढी भन्न थाले नामै परिवर्तन भयो जहिले रुने घाम लाग्यो नि रुने पानी परे नि रुने गाउँलेहरूले रुन्छे बुढी भन्न थाले पाँच सात वर्ष के बितेको थियो आमा निकै दुब्लाइसक्नु भएको थियो एक दिन टन्टलापुर घाममा आँगनको डिलमा बसेर जेठीको चिन्ताले रुँदै हुनुहुन्थ्यो आमा त्यही छेउबाट एकजना महात्मा कतै जानलाई आउनु भएछ बुढी आमा रुँदै गरेको देखेपछि गएर महात्माले सोध्नु भएछ के भयो आमा किन रुँदै हुनुहुन्छ तपाईँको दुःखको कारण के हो आमाले सबै कुरा भन्नुभएछ कुरा यसो यसो महात्माले भन्नुहुन्छ आमा चिन्ता नगर्नुहोस् यसको उपाय म बताइदिन्छु केही चिन्ता नलिनुहोस् आमा यसको समाधान मसँग छ रुँदै गरेको आमा टक्क रोकेर भन्नुहुन्छ बाबु यसको समाधान हजुरसँग छ लौन बताइदिनुहोस् ती महात्माले भन्नुहुन्छ आमा केही गर्न पर्दैन मात्र यति हो तपाईँले सोच्ने शैली अलिकति बदल्नुहोस् सबै ठिकठाक हुन्छ आमा टन्टलापुर घाम लाग्छ नि हो घाम लागेको बेला जेठी होइन सोच बदल्नुहोस् कान्छी सम्झिनुहोस्
अनि जब पानी पर्छ नि त्यतिखेर कान्छी होइन जेठी सम्झिनुहोस्। अब आमाले त्यसै गर्नुभयो। अघि घाम लागेको बेला जेठी सम्झिँदा रुन मन लाग्थ्यो, तर कान्छी सम्झिँदा हँ गुन्द्रुकी सुक्यो होला, हँस्यौरानी सुक्यो होला, तितौरानी सुक्यो होला, बेची होली कमाइ होली, अब त आमा घाम लाग्दा नि खुसी, पानी पर्दा नि खुसी। महात्माले दिएको एउटा परामर्शले, एउटा सानो काउन्सिलिङले आमाको सोच्ने शैली बद्यो। जब सोच्ने शैली बद्यो तब आमा घाम लाग्दा नि खुसी, पानी पर्दा नि खुसी। त्यो घाम हिजो पनि लाग्थ्यो, त्यो पानी हिजो पनि पर्थ्यो, तर त्यही घाम पानीमा सधैँ रुने आमा आज त महात्माले एउटा परामर्श दिँदा घाम लाग्दा नि खुसी, पानी पर्दा नि खुसी। त्यसैले आज तपाईँ खुसीको खोजीमा पाँच तारा सहकारीको यस भवनमा आउनुभएको छ नि, यस हलमा खुसी तपाईँसँग नै छ। मैले चाहिँ बास त्यही एउटा महात्माले दिएको परामर्श जस्तै खुसी तपाईँहरूसँगै छ है भनेर मैले तपाईँहरूलाई काउन्सिलिङ गरिदिने, क्लिक गरिदिने काम मात्रै हो। त्यस कारण यति कुरा यहाँबाट जाँदै गर्दा सोच बदल्ने मन्त्र लिएर जानुभयो भने तपाईँको भाग्य नै चम्किन्छ, तपाईँ सधैँ खुसी बन्नुहुन्छ। हुन त आजकल मानिसहरू भाग्यको कुरा गर्दै गर्दा आजकल त एकदम युवाहरू पनि फेरि के ट्रेन आए पनि ज्योतिष कहाँ हस्तरेखा देखाउन पुग्न थालिसकेका छ। रत्नपार्कतिर ज्योतिषहरूको एकताका निकै ठुलो मार्केटिङ हुन्थ्यो, बिचमा हराएको थियो, फेरि अहिले बढ्न थालिसक्यो। के झाँक्री के झाँक्री अहिले त एकदमै बढ्न थाल्यो। फेरि हात हेराउने मान्छेको त झन् भिडाम भिडै हुन थाल्यो। मानिसहरू हात हेराउन जान्छन् अनि लौ न मेरो यस्तो हस्तरेखा हेरिदिनु पर्यो, भोलिको दिन मेरो कस्तो हुन्छ के हुन्छ लौ न मेरो केही बताइदिनु पर्यो भन्दै ज्योतिष कहाँ मानिसहरू आजकल हस्तरेखा देखाउन जान्छन्। फेरि मेरो अर्थ यो होइन कि म कुनै ज्योतिष विद्यालाई अपमान गर्दैछु, अँ त्यो पनि होइन। म कसरी अपमान गर्न सक्छु? अन्जु म्यामलाई थाहा छ सायद, विगतमा मैले थाहा पाएको 17-18 वर्ष भयो होला म हप्ताको 3 दिन व्रत लिन्छु। हजुरहरू तिजमा लिनुहुन्छ होला, अस्ति एकादशीमा लिनुभयो होला, बेला बखतमा औँसी पूर्णिमा लिनुहुन्छ होला। म चाहिँ हप्ताको 3 दिन लिन्छु, आइतबार मङ्गलबार अनि हिजो बिहिबार। अब म 3 दिन आफै व्रत लिने मानिस म कसरी ज्योतिष विद्यालाई अपमान गर्न सक्छु? अह गर्न सक्दिनँ। तर मेरो आशय के हो भने जो मानिस हस्तरेखा देखाउन ज्योतिष कहाँ गइरहेका छन् नि ती मानिसहरूलाई यति चाहिँ थाहा हुनुपर्छ कि जब मानिस आमाको गर्भमा हुन्छ नि, आमाको गर्भमा हुँदै गर्दा याद रहोस् जब त्यो मानिसको बच्चा बन्न थाल्छ नि आमाको गर्भमा, जब मानिसको बच्चाको भ्रूण तयार हुन्छ हो, त्यो भ्रूण तयार हुने क्रममा मानिसको बच्चा बन्ने क्रममा याद रहोस् हत्केला भन्दा पहिले औँला बन्छ। औँला बन्नु भनेको तपाईँ कर्म गर्नुहोस्, नङ्ग्रा ख्याउनुहोस्, भाग्य आफै चम्किन्छ। बास कर्ममा विश्वास गर्नुहोस्, कर्म राम्रो गर्ने मानिसको भाग्य चम्किन्छ। त्यसकारण आफ्ना सन्तानलाई र यहाँहरू स्वयंले पनि असल कर्म गर्नुहोस्, जिन्दगीमा खुसी बढ्छ बढ्छ, सौभाग्य प्राप्त हुन्छ हुन्छ, भाग्य त तपाईँको चम्किन्छ चम्किन्छ, मात्र यति हो, कर्ममा विश्वास गर्नुहोस्। हामीले हिजो जस्तो कर्म गर्यौँ त्यसको आज भोग्दैछौँ, आज जस्तो कर्म गर्छौँ भोलि हामीले त्यसैको नतिजा भोग्ने हो। तर कहिलेकाहीँ के हुन्छ भने यो ग्रह गोचर विभिन्न नक्षत्रहरूको प्रभाव हाम्रो जीवनमा नपर्ने होइन पर्छ। एउटा सुन्दर कहानी यहाँलाई फेरि बाँड्छु। दुईजना मिल्ने साथी, एउटा चाहिँ धार्मिक भएर निस्कियो, एउटा चाहिँ साह्रै नास्तिक भएर निस्कियो। त्यो नास्तिक साथी चाहिँ के गर्न थाल्यो भने ए बाउको सम्पत्ति बेचेर क्यासिनो जानुपर्ने, रेस्टुरेन्ट जानुपर्ने, महँगा महँगा रक्सीका बोतल पिउनुपर्ने, साथीभाइ भेला पारेर स्पोन्सर गर्नुपर्ने। अब के थियो र बिचरा बाउले कमाएको सम्पत्ति उडाउन कति नै बेर लाग्थ्यो र केही 2-5 वर्षमा उसले बाउको सम्पत्ति लगभग धेरै सिद्ध्याइसकेको थियो। अब फेरि यता धार्मिक व्यक्ति चाहिँ के गर्थ्यो भने आफूसँग काहीँ 10-20 रुपियाँ भयो भने पनि 10 रुपियाँ 20 रुपियाँ छ भने 10 आफूलाई राखेर यो 10 चाहिँ अरूकै लागि हो। बाटोमा कोही भोका छन् भने भोकालाई खान दिन्थ्यो, कोही नाङ्गा छन् दुखी गरिब छन् ती दिनहीनको सेवा गर्थ्यो। उता नास्तिक चाहिँ उस्तै परे बाटोमा हिँड्नेलाई पनि लुटेर भए पनि रक्सी खान जान्थ्यो। एउटा संयोग के भएछ भने यो धर्मात्मिक साथी कतै यात्रा गर्नलाई गाडीमा चढेर जाँदै थियो, पकेट मारले पकेट मारिदिएछ। अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो गाडीको सहचालक चालकहरूले मिलेर बस्नुहोस् भने, यस्तै सहचालक पैसा माग्दै आए फेरि भाडा दिनुहोस् भाडा दिनुहोस् भन्दै आए, गोजी छान्छ त पकेट मारले अघि पर्स चोरिसकेको रहेछ। पैसा नभएपछि सहचालकले के गर्यो, पैसा नभएकालाई किन हाम्रो गाडी चढ्नु पर्यो, तपाईँ यहीँ झर्नुहोस् भनेर बिच बाटोमै झार्थ्यो।
जानुपर्ने कहाँ थियो, पैसा नभएको कारणले उसलाई बिच बाटोमा झारिदियो। अब उता उसको नास्तिक साथी चाहिँ अघिल्लो दिन बेलुका बाउको त्यो सुन्दुस सुन्दुस पुरानो भाषा है सुन्दुस कुन्तला के छ सबै चोरेर अलिअलि जम्मा पारेको पैसा बोकेर क्यासिनो खेल्न गएको रहेछ। अब राति हारिहाल्यो, पैसा हारेपछि घर फर्किनलाई हिँडेर आउन पनि धेरै समय लाग्थ्यो अनि बिहानसम्म त केही हुन्छ कि त्यही बस्यो। बिहानतिर ऊ पनि अब गाडीमा चढ्ने पैसा नभएपछि ऊ पनि लुरुलुरु हिँड्दै घरतिर आउँदै रहेछ। यता धार्मिक साथी चाहिँ बाटोमा बसले झारिदिएको कारणले हिँड्दै हिँड्दै उता कतै जाँदै थियो, बाटोमा दुईजनाको भेट भयो। जब दुईजनाको भेट भयो त्यहाँ अचम्म हुन्छ। त्यो नास्तिकले सोच्छ अनि त कहाँ हिँडेको, धार्मिकले भन्छ हेर्न कुरा यसो यसो हो, गाडी चढेर आउँदै थियो, पकेटमा अलि पर्स चोरिदिइहाल्यो, भाडा तिर्ने पैसा भएन, बसवालाले यहीँ झारिदियो, कि म त हिँड्दै जाँदैछु त कतै जान लागेको, अनि पछि कहाँबाट आएको। उसले भन्छ यी क्यासिनो खेल्न गएको, पैसा हारिहाले, पैसा थिएन, हिँड्दै आउँदै थिएँ, तर अचम्म साथी यही परतिर 50,000 रुपियाँ मैले भेट्टाएँ। अब तँ पनि चिन्ता नगर, मलाई पनि चिन्ता छैन, बरु एकछिन पख, गाडी उताबाट आयो भने अब उता घरतिर होइन म पनि यतै जानेवाला छु, अब यो खेल्नु पऱ्यो नि त क्यासिनो, पैसा त भेट्यो। त्यति नै खेर त्यो धर्मात्मा व्यक्तिले के भन्छ भने मनमा नै हेर यो पैसा मैले भेट्टाएको भए यो पैसाले म कति सामाजिक काम गर्थेँ, कतिलाई म खाना दिन्थेँ, कतिलाई जाडो मौसममा न्यानो कपडा किनिदिन्थेँ होला, यत्रो 50,000 रुपियाँ हेर यस्तो नास्तिकले भेट्टायो, यसले त अब आजै क्यासिनो खेल्न जान्छ सिध्याइहाल्छ। यो भगवान् पनि कस्तो हुँदो रहेछन्, कम्तीमा त्यो पैसा मैले भेट्टाएको भए के हुन्थ्यो भगवान् भनेर भगवान्सँग निकै गुनासो गरेछ मनमनै। त्यति नै खेर भगवान्ले सबै उसका कुरा सुनिराख्नु भएको रहेछ, एउटा आकाशवाणी जस्तो आवाज आएछ र उसले सुनेछ त्यो आवाज, कि भगवान्ले के भन्नुभएछ भने हे बाबु, त जन्मिँदाखेरिको तेरो ग्रह गोचरले कस्तो अवस्था सिर्जना गरेको छ भने तैँले सर्वस्व गुमाउनु पर्ने योग छ त जन्मिँदाखेरि, तर त साह्रै धर्मी निस्किस, अर्थात् त एकदमै पुण्य काम गर्ने खालको मानिस भएर निस्किस, त्यही भएर तैँले एउटा पर्स मात्रै गुमाइस्, संसार गुमाउनु पर्थ्यो, धन सम्पत्ति परिवार इष्टमित्र सबै गुमाउनु पर्ने योग थियो, जम्मा एउटा पर्स गुम्यो केही 2-5 सय रुपियाँ त्यतिमा टर्यो। अनि तेरो साथी जो छ नि, जसलाई त एकदमै एकदमै अधर्मी भनिराखेको छस्, त्यसको जन्मिँदाखेरिको त्यसको ग्रह गोचर र नक्षत्रको प्रभावले त्यसले संसारै प्राप्त गर्ने योग छ, तर ऊ अधर्मी निस्क्यो, ऊ खालि कुकर्म मात्रै गर्छ, त उसले संसारै प्राप्त गर्ने योग लिएर आएको छ, त्यही भएर उसले त्यो 50,000 रुपियाँ प्राप्त गर्यो। उसको संसारै प्राप्त गर्ने चिज पनि त्यही 50,000 टर्यो, तेरो संसारै गुमाउनु पर्ने चिज पनि त्यही जाबु पर्स हराएर टर्यो, खुसी हुन सिक्छ। वास्तवमा यही हो जिन्दगीमा, जब जब उतार चढावका क्षणहरू आउँछ नि, यसरी सम्झिनुहोस् मैले धेरै चिज गुमाउनु पर्ने थियो होला, यति सानो चिज गुमेँ टर्यो, खुसी हुनुहोस्। त्यसकारण जिन्दगीमा हो यी चिजलाई हामीले नकार्न सक्दैनौँ, त्यसकारण दुःख सुख हरेक क्षणमा, दुःखको क्षणमा पनि सम्हालिएर र सुखको क्षणमा पनि सम्हालिएर, दुःखमा पनि नआतिकन र सुखमा पनि नमातिकन जो मानिस अगाडि बढ्छ त्यो मानिस सदा खुसी हुन्छ। त्यसकारण खुसी हामीभित्रै छ मात्र यति हो, हामीले आफ्नो जीवनलाई अलिकति चिन्न सक्नुपर्छ, जीवनलाई बुझ्न सक्नुपर्छ, जिन्दगी के हो, जिन्दगीको महत्त्व के छ भनेर बुझ्न सक्यो भने कोही पनि मानिस बेखुसी हुनु पर्दैन, कोही पनि मानिसको मनमा सुसाइड गरिहाल्छु भन्ने सोच पनि आउँदैन। जिन्दगी बुझ्नुपर्छ, जिन्दगी के हो त एकछिन छलफल गरौँ। यहाँ एकदमै दिग्गज व्यक्तिहरू हुनुहुन्छ, विभिन्न पेसा व्यवसायबाट सेवानिवृत्त भएका व्यक्तित्वहरू पनि म देखिरहेको छु। सायद मैले अहिले यहाँ हजुरहरूलाई सोधेँ भने सायद तपाईँहरूको परिभाषा जिन्दगीको अलग्गै किसिमको बन्ला, अनि मैले दिने परिभाषा फेरि अलग्गै किसिमको बन्ला। थाहा छ मानिसले नि, हामी प्रत्येक मानिसले जिन्दगी जस्तो भोगिरहेका छौँ जिन्दगीप्रतिको परिभाषा ठिक त्यस्तै बन्छ। उहाँले जसरी जीवन भोगिराख्नु भएको छ सायद उहाँको भन्दा मेरो जीवनको भोगाइ फरक होला, मेरो जीवनको परिभाषा र उहाँको जीवनको परिभाषा ठ्याक्कै मिल्छ भन्ने हुँदैन। मानिसको जिन्दगीमा सङ्घर्ष पनि फरक फरक, मानिसको जीवनमा आउने उतार चढाव पनि फरक फरक, त्यसकारण जिन्दगीमा सबै मानिसले आफ्नो जीवन जसरी जिएको छ जिन्दगीप्रति त्यस्तै धारणा बन्छ।
तर केही त्यस्ता कमन धारणाहरू छन्। वास्तवमा जिन्दगी के हो त थाहा छ? जिन्दगीलाई अलिकति फरक तरिकाले बुझ्ने हो भने पहिलो कुरा त जिन्दगीमा बाँच्न पाउनु नै सौभाग्य हो भन्ने ठान्नुहोस्। हामीसँगै हिजो सँगै यो धरतीमा हिँडिरहेका मानिसमध्ये यो 24 घन्टाभित्रमा 4.5 लाख मानिसले यो धरती छोडेर गइसक्यो। याद रहोस् यहाँलाई, हरेक 24 घन्टामा यो विश्वमा 4.5 लाख मानिसले यो धरती छोडेर सदाका लागि बिदा हुन्छ। थ्याङ्क गड, भगवान्लाई धन्यवाद दिनुहोस्। आजसम्म त्यो लिस्टमा हाम्रो नाम परेको छैन। हामी कति भाग्यमानी छौँ कि छैनौँ? एक जोरदार ताली उहाँका नाममा बजाउनुहोस्। बाँच्न पाउनु नै सौभाग्य हो नि त। झन् त्यति माथि यो धरतीमा बाँचेर आफ्नो परिवार मात्रै होइन, आफ्नो खुसी मात्र होइन, हामीले अरूको खुसीका लागि पनि केही गर्न सक्यौँ र केही सामाजिक जीवन बिताउन सक्यौँ र केही अजर अमर रहने काम गर्यौँ भने त झन् त्यो निकै ठुलो अहभाग्य हो, होइन भने चाहिँ जिन्दगी दुर्भाग्य हो। तपाईँहरूको उमेर, यो उमेरमा अब खुसी कतिखेर मिल्छ भने नि, याद रहोस् यतिखेर तपाईँले थोरै खाएर पनि, तपाईँको सन्तानले तपाईँकै आँखा अगाडि मिठो मानेर खाएको देख्यो भने तपाईँलाई खुसी मिल्छ, हो कि? तपाईँको ती नाति नातिनाहरू खुसी देख्दै गर्दा हजुरबा हजुरआमालाई खुसी मिल्छ, एम आई राइट? म सही छु? हो। तपाईँको घरमा कोही वृद्ध मानिस आयो, एक छाक खान दिनुभयो, ऊ खुसी भएर आशीर्वाद दियो, तपाईँलाई धेरै ठुलो खुसी मिल्छ, हो? किनभने अब तपाईँ हामीले आफूले उपभोग गरेको आधारमा होइन, हाम्रो आँखा अगाडि अरू खुसी भएको देख्न थाल्यौँ भने हामीलाई झन् ठुलो खुसी मिल्छ। त्यही भएर अब हामीले अलिकति सोसल लाइफतिर पनि ध्यान दिनुपर्छ। मेरो ख्यालमा त मलाई त यस्तो लाग्छ कि ती मानिसहरू ज्यादा सुन्दर देखिन्छन्। हुन त आजकल मानिसहरू आफू सुन्दर देखिनन्, फेसवासले मुख पुछ्छन्, बिहानै धुन्छन्, दिउँसै धुन्छन्, बेलुका पनि सुत्ने बेलामा धुन्छन्। अझ कोही कोही मानिस त मैले देखेको छु मेरै आफन्तमा, यो ऐनाको कारणले पो म नराम्रो देखिएको हो कि भनेर ऐना पनि पुछ्ने गर्छन् क्या बेला बेलामा। मानिस आफू सुन्दर देखिन आफ्नो अनुहार मात्रै पुछ्ने होइन, आफूले हेर्ने सिसा पनि पुछ्ने काम गर्छन्। तर मेरो ख्यालमा ती मानिसहरू ज्यादा सुन्दर देखिन्छन् जसले आफ्नो अनुहार पुछ्ने होइन, जसले अरूको आँखाबाट खस्न लागेको आँसु पुछ्ने काम जसले गर्छ नि, ती मानिसले साँच्चै सुन्दर देखिन्छ। त्यसकारण अब तपाईँहरूले बिस्तारै आफ्नो सामाजिक क्षेत्रमा पनि आफ्नो सहभागिता बढाउनुहोस्, त्यहाँ सबभन्दा बढी खुसी मिल्छ। अहिले जाडो मौसम छ, न्यानो कपडा नपाएकालाई हाम्रो घरमा एक्चुली हिसाब गर्नुहोस् त, कपडा कहाँ राखौँ जस्तो भएको छ, तर फेरि पनि हाम्रो परिवारका सदस्य जाडो बढ्यो कपडै छैन भन्दैछ। अहिले हाम्रो कैयौँ ती 5 वर्ष पुराना स्विटर ज्याकेटहरू होला, त्यो हाम्रा लागि पो 5 वर्ष पुरानो भयो। सायद कोही कपडा नपाएका ती सडक बालबालिकाहरू या कुनै असहाय मानिसहरूका लागि त सायद त्यो ज्याकेट उसका लागि ब्रान्डेड ज्याकेट हुनसक्छ। लगेर त्यो ज्याकेट लगाइदिनुहोस्, त्यो मानिसको आत्माले यति तपाईँलाई आशीर्वाद दिन्छ नि, त्यो खुसी देख्दा तपाईँलाई साँच्चै खुसी मिल्छ। त्यस कारण हाम्रा घरमा भएका ती थुप्रै कपडाहरू छन्, त्यो न्यानो कपडाहरू कलेक्सन गर्नुहोस्। म चाहिँ अक्सर मेरो गाडीको पछाडि एउटा दुईवटा पुराना कपडा, मेरा लागि पुराना भएका भए पनि, ती कपडा धोएर पट्याएर बोकेकै हुन्छु। हिजो अस्ति एउटा ब्लाङ्केट बोकिराखेको थिएँ, म गिरगन्जबाट यता सिन्धुलीको बाटो हुँदै आउँदै थिएँ, सायद त्यो एउटा सिसै सिसा राखेको ठाउँ छ, त्यो मुलकोटभन्दा अलिकति मासतिरपट्टि, त्यहाँ एउटा विश्वास कुनै बेला त्यहाँ गाडी दुर्घटना भएको कारणले त्यो बाटो हिँड्ने जति पनि गाडीहरू कुर्छन् उनीहरूले ऐना चढाउँदा रहेछन्। सायद मलाई लाग्छ लाखौँ ऐनाहरू छन् त्यहाँ। त्यो कटेर ठिक तलतिर ओह्रालो मुलकोट एरिया आउँदै थियो, बाटोमा एउटा कोही मानिस सायद पुरानो ब्ल्याङ्केट जस्तो ओढेर बाटोमा हिँडिरहेको थियो। मैले उसलाई सम्हाल्न त सकिनँ, तर मैले अलि अगाडि कतै गाडी रोकेँ, फर्केँ, आएँ र त्यो ब्ल्याङ्केट लगेर उसलाई दिएँ र म फर्केँ। मलाई के फिल भयो भने नि, त्यो ब्ल्याङ्केट मैले कोही मान्छे भेट्छु र उसलाई दिन्छु भनेर पनि होइन, कोही केही पर्न सक्छ भनेर यात्रामा बोकिराखेको थिएँ। कोही दिन परेन भने कोही बेला बाटोमा केही पर्छ, जाम पर्छ, गाडी बिग्रियो, केही भयो भने आफै पनि त ओढेर बस्नुपर्छ। मैले आफैले ओढ्न मिल्ने ब्ल्याङ्केट अक्सर बोकेर हिँडेको थिएँ, त्यो त्यहाँ काम लाग्यो। मलाई साह्रै खुसी त्यतिखेर मिल्यो जब मैले ब्ल्याङ्केट उसलाई ओढाइदिएँ। हो, मलाई के लाग्छ भने यहाँले पनि त्यसै गरी यात्रामा निस्किँदै गर्दा, घरमा पनि केही खानेकुरा पाक्दै गर्दा, हामी कैयौँले खाना कति धेरै नाश पार्छौँ,
हुन त आजकल फ्रिज छ, बचाएर पनि राख्ने अप्सन छ, तर पनि समाजमा यसो हेर्नुहोस् कोही दुःखी गरिबहरू छ भने बोलाउनुहोस्, उसलाई तपाईँको डाइनिङमा राखेर राम्रोसँग खुवाएर पठाइदिनुहोस्, खुसी त्यहाँ मिल्छ। अर्थात् मैले भन्न खोजेको कुरा के हो भने हामी खुसीको खोजीमा चार धाम यात्रा गर्नु, बद्रीनाथ केदारनाथ यात्रा गर्नु एउटा तय होला, एउटा पाटो होला जिन्दगीको, त्योभन्दा ठुलो कुरा तपाईँको घर अगाडि आएको, तपाईँको सामुन्ने आएको मानिसलाई खुसी बनाउने कोसिस गर्नुहोस्, सबभन्दा ठुलो खुसी त्यहीँ मिल्छ। त्यस कारण खुसी खोज्न धेरै टाढो जानु पर्दैन। हाम्रो जिन्दगीमा एउटा सत्य के छ भने नि, हामी यो धरतीमा जन्मिएपछि एक दिन हामी मर्छौँ, यो चाहिँ निश्चित छ। तर फेरि अर्को अद्भुत चिज के छ भने सर, कहिले मर्छौँ हामी कसैलाई थाहा छैन, त्यो फेरि अनिश्चित छ। मानिस भएर यो धरतीमा जन्मेपछि हाम्रो मृत्यु हुन्छ, त्यो निश्चित छ, पक्का छ, त्यो कहिले हुन्छ चाहिँ फेरि कसैलाई थाहा छैन, त्यो अनिश्चित छ। यही मानिसले मर्नु अगाडि केही गरौँ भनेर चाहिँ यदि प्रण गर्छ भने त्यो फेरि सुनिश्चित छ। मानिसले चाह्यो भने समाजका लागि, परिवारका लागि, अरूको हितको लागि केही गर्न सक्छ। एकजना विजय भाइजी भन्ने व्यक्ति हुनुहुन्छ, आमा घर आश्रम भन्ने छ, जो हेटौँडा सरी चितवनबाट हेटौँडातर्फ जाँदा बाटोमा मनोहरी भन्ने ठाउँ छ। त्यो मनोहरी भन्ने ठाउँमा त्यहाँ आमा घर आश्रम भन्ने छ, त्यहाँ करिब 82-83 आमाहरू हुनुहुन्छ। अक्सर यो जाडो मौसममा म पुग्ने गर्छु, सम्भवतः पर्सि आइतबार म आफै जाँदैछु। ती वृद्ध आमाहरूसँग म एक रात सँगै बस्छु। ती आमाहरूका सन्तान थिए, छोरा बुहारी पनि थिए, तर अहिले छैन। कसैका छन् अमेरिकातिर छन्, कसैका छन् यहीँ छन्, छोरा छन् तर छोराको माया छैन, बुहारी छन् बुहारीको माया छैन ती आमाहरूसँग। त्यस कारण ती आमाहरू चाहिँ त्यहाँ गएर बस्नुहुन्छ, जहाँ विजय भाइजी भन्ने एकजना ब्रह्म कुमार हुनुहुन्छ, उहाँको पुरा नाम चाहिँ विजय राज सिंहदेव। उहाँले चाहिँ हामी जस्तै यस्तै समाजसेवी व्यक्तिको दया मायाले हामीले जे डोनेसन गर्छौँ त्यसबाट ती 80-82 आमालाई पालेर राख्नुभएको छ, कि ती आमाहरू साँच्चै नै खुसी भएर बस्नुभएको छ। 80-82 हुनुहुन्छ त्यहाँ, त्यहाँ राम्रो घर छ, बिहान भजन कीर्तन सबै गर्नुहुन्छ, विशेष गरी अलिकति ओम शान्तिसँग सम्बन्धित रहेर त्यो आध्यात्मलाई उहाँले अलिक बढी अनुसरण गर्नुहुन्छ। धर्म यो ठिक त्यो बेठिक जस्तो मलाई लाग्दैन, परोपकार नै धर्म हो, अरूको हित गर्छ भने सबै धर्म राम्रो धर्म। त्यस कारण यहाँले पनि बेला बखतमा त्यो बाटो हुँदै कतै जानुभयो भने त्यो मनोहरी भन्ने ठाउँको आमा आश्रममा निस्किएर 2 किलो फलफुल भए पनि किनेर दिनुहोस्। मलाई लाग्छ यस्तै सामाजिक कामले यो उमेरका मानिसलाई ज्यादा खुसी दिन्छ। ओके, हो त्यसो हो भने हामीले हो मर्नु अगाडि अरूका लागि केही गर्नुपर्छ है, यदि होइन भने चाहिँ फेरि हाम्रो जिन्दगी प्रायश्चित हुन्छ। त्यस कारण मैले सक्कटमा भने मान्छे जन्मेपछि मर्नुपर्छ यो निश्चित हो, कहिले मर्छौँ त्यो अनिश्चित हो, मर्नु अघि केही गर्छौँ त्यो सुनिश्चित हो, होइन भने चाहिँ जिन्दगी प्रायश्चित हो। बल्ल बल्ल पाएको यो एक बारको जीवनमा पनि हे मैले यो गर्न सकिनँ, त्यो गर्न सकिनँ, मेरो कारणले कतिलाई आँसु आयो होला भन्ने पश्चाताप नरहोस् जीवनमा, बरु मेरो कारणले कतिलाई खुसी दिन सके, कमसेकम मर्ने बेलामा हामीलाई त्यो फिल होस् कि मेरो कारणले जान अन्जानमा कोही दुःखी भइहाल्न, त्यो अलग पाटो रह्यो, तर मैले जानेर कसैलाई दुःख दिइनँ भनेर शान्तिले हामीले मर्न पायौँ भने त्यो जिन्दगी चाहिँ वास्तवमा धन्य जिन्दगी हुन्छ। अब यसका लागि तपाईँहरूले अलिकति आफूमा सकारात्मक सोचका साथ आशावादी भएर सकारात्मक सोच र चिन्तनले आफ्नो जिन्दगी जिउनुपर्छ। के तपाईँहरू सकारात्मक सोच सहितको चिन्तन गर्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? आभार दिनुहोस्। त्यसो भने एकचोटि सबैले फेरि एउटा एक्सर्साइज गरौँ, सबैले यो हात फोल्ड गरेर आफ्नो कुममा राख्नुहोस्, अनि सबैले आफ्नो आफ्नो अनि बसेरी बसेरी ठिक छ, कोही उठ्नुभयो भने केही छैन, बसेरी सबैले यहाँ माथि कुममा हात राख्नुहोस् र यसलाई भन्छ बटरफ्लाई क्ल्यापिङ। एकचोटि ताली बजाउनुहोस् त, यहाँ थप्प पाउनुहोस् त, पुतली उडे जस्तै हुन्छ क्या यताबाट हेर्दाखेरि हो। अब यो ताली किन बजाउने भने नि, बुवा हजुरले पनि बजाउनुहोस् है, अँ भेरी गुड भेरी गुड। यो ताली चाहिँ अब एकछिन रोक्नुहोस् कि यहीँ राखिछोड्नुहोस् हात। सबैले आफ्नो आफ्नो नाम लिनुहोस्, सरस्वतीले सरस्वतीकै नाम लिनुहोस्, राजकुमारले राजकुमारकै नाम लिनुहोस्, अन्जुले अन्जुकै नाम लिनुहोस्, रविनले रविनकै नाम लिनुहोस्। सबैले आफ्नो आफ्नो नाम लिएर के भन्नुहोस् भने, धन्य पाँच तारा सहकारीसँग जोडिएको कारणले जिन्दगीमा यस्तो राम्रो कुरा सिक्न पाएँ, धन्य पाँच तारा भनेर आफूले आफूलाई बधाई दिनुहोस्। आफ्नो आफ्नो नाम लिनुहोस्, यस्तो राम्रो कुरा सिक्न पाएँ, त धन्य छस् छस्, यो पाँच तारा पनि धन्य छस्।
हो नि। पाँच ताराको लागि चाहिँ ताली पनि बजाइदिनु।